महाराजजी ओम आदेश हजुर। ओम आदेश। अब हामी चाहिँ हजुरबाट एउटा खुला मार्ग निर्देशन चाहन्छौँ। प्रश्न भन्दा पनि हजुरबाट खुला रूपमा यो जुनसुकै विषयमा पनि हजुरले एउटा मार्ग निर्देश गर्नुहोस्। अब खुला निर्देश भन्ने बित्तिकै अब हामी जीवन र जगतसँग जोडिएका प्राणी पर्यौं। अब वर्तमान समयमा धेरै जसो अवस्थामा मेरो मस्तिष्कमा मेरो व्यवहारिक जीवनमा आइरहने कुरा चाहिँ प्रकृतिसँग जोडिएको कुराहरू छन्, जसमध्ये वर्तमान समयमा हाम्रो अब यो एउटा जलवायु परिवर्तन जुन भइराखेको छ र जलवायु परिवर्तनमा चाहिँ सबैभन्दा धेरै ठुलो भूमिका चाहिँ मान्छेको क्रियाकलापहरूले निर्वाह गरिरहेको मैले देखिरहेको छु। र जलवायु परिवर्तन आजको सबैभन्दा ठुलो समस्या हो र त्यो जलवायु परिवर्तनमा चाहिँ मान्छेले आफ्ना व्यक्तिगत इन्द्रियहरूको सुखका निम्ति, सुख प्राप्तिका निम्ति आफ्ना इच्छाहरू प्राप्त गर्ने होडमा लागेर चाहिँ प्रकृतिमाथि एक किसिमको प्रत्यक्ष रूपमा नै धावा बोल्ने काम भइराखेको छ, जसमध्येमा मान्छेले प्रकृतिमा भएका बोट बिरुवादेखि लिएर वनस्पति जति छन् अनि जीव जन्तुहरू, पुतलीहरू, किराहरूदेखि लिएर विभिन्न प्रकारका जुन यो प्रकृतिमा जसरी हामीलाई प्रकृतिको आवश्यकता छ तिनीहरूलाई पनि आवश्यक भएका त्यस्ता चिजहरू नष्ट हुन गइरहेका छन् मान्छेको कारणले गर्दा। त्यसैले अब हामीले आजको समयमा मेरो एउटा अनुरोध के हो भने हामी जति पनि मानव समुदायका निम्ति, संसारभरि भएका मानव समुदायका निम्ति यही संसारमा बसेर कर्म गर्ने र अर्को ग्रहमा गएर पनि केही गर्नुपर्छ अथवा त्यहाँ गएर पनि मानव बस्ती बसाउनुपर्छ भन्ने सपना देख्नसम्म भइसकेका जनहरूलाई पनि मेरो एउटै अनुरोध के भने अहिले हामीले चाहिँ हाम्रो आहार र विहार दुईटा कारण र एउटा हाम्रो महत्त्वाकांक्षा, विलासी जीवनको महत्त्वाकांक्षाको कारणले गर्दाखेरि जलवायु परिवर्तन भइरहेको छ। अब यस विषयमा चाहिँ हामीले जलवायु परिवर्तन भएर के भएको छ भन्ने कुरा त हामी धेरैलाई थाहा नै छ। सबैभन्दा पहिला त हाम्रा हिमाल पग्लिए, हिमाल पग्लिसकेपछि चाहिँ सम्पूर्ण सभ्यताहरूमाथि नै अब चाहिँ एउटा ओह्रालो लाग्ने काम भएको छ र त्यो जलवायु परिवर्तन हाम्रो कस्तो कस्तो कारणले भएको छ भन्दाखेरिमा जति पनि हाम्रा चाहिँ स्थानीय जातका प्रजातिहरू थिए, स्थानीय जातका चाहिँ वनस्पतिदेखि लिएर जीव जन्तुदेखि लिएर ती चिजहरूलाई हामीले जब जब वर्णसङ्कर बनायौँ र कृत्रिम चाहिँ बनाएर बढाइराखेका छौँ, जसको कारणले गर्दा चाहिँ जलवायु परिवर्तन भइरहेको छ। जस्तै अब वर्तमान समयमा चाहिँ जलवायु परिवर्तन हुनुमा मान्छेको आहार विहार मध्येमा चाहिँ मान्छेले अहिले वर्षौं एकदम लाखौं टन मासु जुन खाइराखेको छ र त्यो लाखौं टन मासु चाहिँ प्राकृतिक रूपमा उत्पादन भएको छैन र त्यो लाखौं टन मासु खानलाई एउटा चाहिँ बोइलरदेखि लिएर अन्य विभिन्न किसिमका कुखुरादेखि अरू जनावरहरूलाई पनि अनि त्यो हेक्टरका हेक्टर, हजारौं हेक्टर, लाखौं हेक्टर जमिन फडानी गरेर, जस्तो उदाहरणको लागि एउटा 1 किलोको कुखुरा तयार पार्नलाई त्यसलाई 25 किलोको अन्न चाहिँ खुवाएर 1 किलोको कुखुरा तयार भएको छ। जस्तो उदाहरण। अब हामीले यदि चाहिँ प्रकृति प्रेमी हो, हामी प्रकृतिलाई जोगाउँछौँ भन्ने हामीलाई लाग्छ भने अब वर्तमान समयमा चाहिँ मानवको आहार यदि वनस्पति भएन अथवा चाहिँ उसले मांसाहार त्यागेन भने चाहिँ मानवको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतादेखि मान्छेको आयुदेखि सबै कुरा त त्यो ह्रास हुन्छ नै र मानवले प्रकृतिसँग जोडेर बनाएका खोलानालासँग जोडिएर भएका सभ्यताहरू पनि नष्ट भएर जान्छन्। त्यसकारणले वर्तमान समयमा मानव समुदाय पूर्ण रूपमा चाहिँ यो मांसाहारलाई त्याग गर्नुपर्ने स्थिति छ। हरेक दिन मासुको सेवनले गर्दाखेरि तपाईको यो चाहिँ अहिले हामीले डाटा हेर्यो भने पनि हामीले फेला पार्न सक्छौं। जति पनि कृत्रिम मासुहरू जुन उत्पादन गरिन्छ जो प्राकृतिक होइन, अर्थात् जो चाहिँ जंगलमा भएका स्वाभाविक आफै जन्मेर आफ्नो समयअनुसार गर्भधारण गरेर अनि उनीहरूको प्राकृतिक रूपमा जन्मेका जनावरहरूको मान्छेले मांसाहार सेवन त्यो गर्नेलाई त अहिलेका संसारभरिका ती मान्छेलाई पुगेन, तर उनीहरूले चाहिँ के गरे त त्यसको लागि मासु उत्पादनको लागि भन्दा हेक्टरका हेक्टर जंगलहरू पहिला फडानी गरे, त्यो फडानी गरेका छन् त त्यसमाथि फेरि अन्न छरे। मैले अघि उदाहरण दिएँ 1 किलोको कुखुरा तयार हुनलाई 25 किलो अन्न खुवाउनु पर्छ भने बुद्धिमान मान्छे त्यही हो कि त्यो 1 किलोको कुखुरा खान छोडेर बरु त्यो 25 किलो अन्न आफूले राखेर 25 किलो अन्न त धेरै दिन खानु पुग्छ। हो यो पनि एउटा चाहिँ सोच्नुपर्ने यस्ता धेरै कुराहरू छन्। यसमा हामीले चाहिँ यदि वास्तवमा हामी 21औं शताब्दीको सबैभन्दा चेतनशील प्राणी भनेर आफूलाई 24 घण्टा रटाइरहेका छौँ, कोकाइरहेका छौँ भने यो एकदम विचार गर्नुपर्ने कुरा छ। हाम्रै नजिक बगिरहेका नदीहरू फोहोर भइरहने अनि हामी चाहिँ जतिसुकै चिल्लो भएर जतिसुकै बास्ना आउने अत्तर दलेर हिँडे पनि हामी चाहिँ त्यो जंगलमा बस्ने कहिले अत्तर नलगाउने वनस्पति चमेली फूल भन्दा अथवा चराचुरुङ्गी भन्दा हामी धेरै तल हौं। किन भन्दा उनीहरूले त कमसेकम नदी नालालाई कहिले पनि फोहोर गरेनन्, तर हामीले के गर्थ्यौं त्यहाँ हाम्रो मलमूत्रदेखि लिएर सबै कुरा लएर बिस्टाइदियौं
इभन जनावरसँग पनि बुद्धि छ कि उनीहरूले गएर नदीमा गएर चाहिँ मलमूत्र विसर्जन गरेको देखिन जनावरले पनि जमिनमा गर्छ। कतिपय त यस्ता जनावरहरू छन् जो गरेपछि माटो खनेर पुर्छन्। तर मान्छे यस्तो भयो आजको दिनमा सबै लगेर चाहिँ त्यो नदीमा मिसाइदियो र त्यसभित्रका माछादेखि लिएर अन्य भेकुतादेखि लिएर अरू साना साना जीवहरू जो शुद्ध अक्सिजन सहितको पानी पाउँदाखेरि उनीहरूलाई आहारा मिल्थ्यो ती मर्दै गइरहेछन्, जसको कारणले गर्दाखेरि पानीको जुन एउटा चाहिँ गुणात्मकता हो त्यसमा पनि हानि आयो होइन। किन भन्दा मान्छेले यतिसम्म गरेको छ कि अब यो सिमेन्टका संरचनाहरू बनाउने कुरा त छँदैछ, अप्राकृतिक जीवनशैली मध्येमा चाहिँ उसको आफ्नो खानपिन उठाइ बसाइ होइन। अब मैले भन्दा जान्ने सुन्ने कोही पनि छैन भन्ने 21औं शताब्दीको मान्छेले ठिक छ विज्ञान बनायो, विज्ञानबाट प्रकृतिहरू सबै प्रवृत्तिहरू बनायो, तर त्यो विज्ञान र प्रविधिले चाहिँ नि प्रकृतिलाई चाहिँ तहस नहस चाहिँ पारिराखेको छ, जसको कारणले गर्दा जलवायु परिवर्तन भइराखेको छ। र यो जलवायु परिवर्तनमाथि हाम्रो देशको राजनीतिदेखि लिएर शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर हाम्रो घर घरमा यो विषयमा चर्चा हुनुपर्छ। र हामीले चलाउने फेसबुक, युट्युब, इन्स्टा, ट्विटरदेखि लिएर हाम्रा चोकमा हुने चिया गफदेखि लिएर हामीले जहाँ जहाँ होइन साथीभाइहरूमा हुने कलेजमा विद्यालयमा यस विषयमा बहुत गहन रूपमा चर्चा गरिनुपर्छ। र यस विषयलाई लिएर राष्ट्रको शिक्षा विभागले संस्कृति विभागले पनि कसरी अब हामीले चाहिँ कम भन्दा कम प्रकृतिलाई क्षति दिएर त्यसलाई फेरि त्यसको पुनः अवस्थामा पठाउन नसके पनि अब हामीबाट हुने क्रियाकलापबाट हुने प्रकृतिलाई जुन हानि भइरहेछ त्यो कसरी रोक्ने भन्ने विषयमा चाहिँ विचार गर्नुपर्छ। किन भन्दा आजभन्दा अगाडि 10,000 वर्ष अगाडिसम्म प्रदूषित नभएको त्यो प्रकृति 40 वर्षभित्र प्रदूषित भएको छ, 40-50 वर्षभित्र त्यसरी प्रदूषित हुन गएको छ। र यसको कारणले गर्दाखेरि प्रकृतिमा मान्छे नभएर केही पनि हुँदैन। तर प्रकृति रहेन भने चाहिँ मान्छे भन्ने प्राणी नै लोप हुन सक्छ। त्यसकारण हुन सक्छ होइन, हुन्छ नै, यो चाहिँ स्पष्ट छ। किनभने प्रकृति भन्दा ठुलो केही पनि छैन। र मान्छेले आफूसँग जति नै बुद्धि भए पनि म प्रकृति भन्दा धेरै माथि हो भनेर सोच्ने काम गर्नु भनेको एकदम मूर्खताको कुरा हो। त्यसकारणले गर्दा हामीसँग जुन ऋषिमुनिहरूको, योगीहरूको, वैज्ञानिकहरूको जुन आदर्श छ, दार्शनिकहरूको आदर्श छ, त्यो आदर्शलाई हामीले भुलेर इन्द्रिय सुखको लागि क्षणिक आनन्द प्राप्ति गर्ने एउटा चाहिँ त्यो लालसाको कारणले गर्दा प्रकृतिमा अरूलाई बाँच्न दिइरहेका छैन, अरूलाई चाहिँ बाँच्ने अधिकारै छैन। आफ्नो भोजनका निम्ति अन्य जीवको बाँच्ने जिजीविसालाई नै नष्ट गर्ने एउटा चाहिँ अत्यन्त क्रूर बन्ने शैली, जसले चाहिँ एउटा जनावरलाई मारेर खान सक्छ भने उसले त्यो भाव चाहिँ उसको भित्र सधैँ बनिरहन्छ। त्यही भएर त्यो सम्मान गर्ने भाव रहँदैन र त्यो एउटा चाहिँ अहिंसा भन्ने चिज, दया भन्ने चिज, प्रेम भन्ने चिज जन्मिनै सक्दैन। त्यसकारणले मान्छेलाई प्रेम गर्छु भन्छ भने उसले चाहिँ सबैभन्दा पहिला प्रकृतिलाई प्रेम गरेको छ कि छैन त्यहाँ पहिला हेर्नुपर्ने हुन्छ। उसले चाहिँ दिनहुँ चाहिँ एउटा कुखुरादेखि लिएर खसीदेखि लिएर अन्य कुनै जनावरलाई चाहिँ मारिरहेछ, तर म चाहिँ तिमीलाई अरू कुनै उसको चाहिँ श्रीमान श्रीमती होस् अथवा चाहिँ अरू कोही होस् म चाहिँ एकदम प्रेम गर्छु भन्छ भने त्यो चाहिँ एउटा खालि देखावा मात्र, त्यहाँ प्रेम हुनै सक्दैन। किनभने प्रेम भनेको त समदर्शी हुन्छ र त्यो प्रकृतिलाई त्यति नै उसले त्यो दृष्टिबाट हेर्छ, त्यो जनावरलाई पनि त्यो दृष्टिबाट हेर्छ। र हामी त्यस्तो हुन गर्छ र आजको समयको यो आवश्यकता हो। मैले चाहिँ यसरी हेरिरहेको छु, मलाई दुःख लाग्छ यसरी चाहिँ यो प्रकृतिमाथि यसरी चाहिँ भइरहेको छ होइन। जनावरमाथिको एउटा चाहिँ मैले अब के भनौँ भने जस्तो गाईहरूदेखि लिएर अन्य जनावरहरूमाथि पनि मान्छेले जबरजस्ती उनीहरूको गर्भधारण गरिरहेको छ। उनीहरूको माथि चाहिँ त्यो प्राकृतिक रूपमा चाहिँ उनीहरूको नियमअनुसार गर्भधारण हुनुपर्ने ठाउँमा चाहिँ मान्छेको इच्छाले उसले गर्भधारण गर्नुपर्ने, मान्छेको इच्छाले उसले धेरै बच्चा जन्माउनु पर्ने, यस्तो खालको यो अन्याय जुन प्रकृतिमाथि मान्छेले गरेको छ यो एकदम गलत हो। त्यही भएर मान्छेले आफू मान्छे हुँ भनेर भनिरहँदाखेरि यस्ता कुराहरू गर्न सुहाउँदैन र यो एकदमै अमानवीय, अनुशासनभन्दा बाहिर गएर यो काम गरेको छ। यसमा हामीले विचार गर्नुपर्छ। अन्यथा हामीले पढेको, हामीले चन्द्रमामा गएर बस्ती बसाउने सपना देखेको पनि कुनै अर्थ राख्दैन। किन भन्दाखेरि सबैभन्दा पहिला त हामी विकसित भएको भनेको हाम्रो चेतना चाहिँ बढी प्रभावशाली हुनुपर्छ। र आजको दिनमा हाम्रा हरेक क्रियाकलापहरूमा हामीले आफ्नो भोलि करियर बनाउने विषयमा पनि त्यो करियरमा जाँदाखेरि कहीँ कतैबाट पनि प्रकृतिमाथि चाहिँ मैले कुनै पनि ढङ्गले चाहिँ हानि नपुर्याउँ है भनेर चाहिँ त्यो सोचेर त्यो स्थान राखेर चाहिँ हामीले अगाडि बढेर कार्य गर्नुपर्छ। आजको दिनमा मैले चाहिँ यही भन्न चाहे। हस् त महाराजजी, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।